वाउ सिक्किम हेरेर बसिरहनु भएका मेरो पूर्ण दश महानुभावलाई म दावा गुरुको तर्फबाट पुनः एकपल्ट स्वागत गर्न चाहन्छु। हजुरलाई यो जानकारी दिन चाहन्छौँ, आज भने हामी पश्चिम सिक्किमको करिबन अन्तिम जग्गामा हजुरलाई लिएर आएको छु। यो याक्सुम टासिलिङ निर्वाचन क्षेत्रमा पर्छ, पाङदममा हजुरलाई लिएर आएको छौँ। किन भन्ने कुरो चर्चा परिचर्चा प्रश्न हुन्छ र हाम्रो पछि क्यामेराम्यानले अलिकति सुक्क देखाइदिनुहोस्। हामी यो भेडा जो मगर जाति अनि गुरुङ जातिले धेरै प्रकारले पाल्ने गर्छ र हामी यो गोठ मानेर आएको छौँ। हामीले यो भिडियोलाई हेर्दै गर्दाखेरि नेपालको होला भनेर तपाईँले विचार गर्नु होला, र यो नेपालमा होइन, यो हामी पश्चिम सिक्किममै हजुरलाई लिएर आएको छौँ भने यसै गोठका हामी मालिक हुनुहुन्छ, हामी यहाँसँग चर्चा परिचर्चा गर्नेछौँ। हजुर नमस्कार, छ्याजालो हजुरलाई स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम? मेरो नरबहादुर मगर। तपाईँले यो जुन यो पालन गर्दै गर्नुभएको कति साल भयो? यो त पहिलादेखिकै हो, अब बाजेहरू बाउले गर्दै ल्याएको र म अहिले बसेको चाहिँ 4 वर्ष भयो। यसमा आम्दानीहरू कुन प्रकारले गर्नुहुन्छ तपाईँले? आम्दानी त अब त्यही हो, उनको सिजनमा उन बेच्नुपर्छ, उन काटेर, र त्यहाँबाट पाठाको सिजनमा पाठा अलिअलि अब 1-2 वटा बिक्री हुन्छ, त्यही गरेर आम्दानी गोठलाई रासिन पानी त्यसले खेल्नु पऱ्यो, त्यसले दिनु पऱ्यो। तपाईँको घर चाहिँ कहाँनिर हुनुभयो? मेरो नरखोला। नरखोला र कतिको दुःख कठिनाइ हुन्छ? दुःख त हेर्नु सर, यस्तो छ, पानी झरीमा जङ्गलमा बस्नुपर्ने हुन्छ, जुगा झरी भन्नु पाएन, जुगा पनि खुब आउँदो रहेछ है, जङ्गल जङ्गलमा बस्नुपर्छ। जुगाको बारेमा के गर्दै हुन्छ? जुगा लाग्यो भने के गर्नु? होइन, सुतीको दबाई बनाएर सुती। हजुर, तपाईँको यहाँ कतिवटा छ भन्नुभयो? 255 छ। 255 वटा छ है। कतिवटा चाहिँ दुधै हुनुहुन्छ तपाईँले? अहिले 15 वटा चाहिँ दुधै हुनुहुन्छ। कति लिटर जस्तो आउँछ? 15 वटा 3 लिटर जस्तो आउँछ। 3 लिटर है? ए हजुर, यसमा घिउ पनि राम्रो उयो हुन्छ, घिउ पनि बेच्नुहुन्छ भने? कति हप्तामा पार्नुहुन्छ कि? ए हजुर, कति कति हुन्छ एकताल पार्दाखेरि? एकताल पार्दा चाहिँ 150 ग्राम हुन्छ। त्यति मात्रै? हजुर, कम्ती हुन्छ। यसको अन्त कति चाहिँ कुन प्रकारले बेच्नुहुन्छ तपाईँहरूले? केजी चाहिँ 1500 है, केजी बेच्नु पर्यो, निकै हुन्छ त्यसको लागि त। कति कति महिना जस्तो तपाईँले लाग्छ? 15 दिन लाग्छ है। ए हजुर, तपाईँले यो मतलब पाठाहरू बेच्नुहुन्छ, कति रुपियाँ गोटा गोटाको हिसाबले हुन्छ कि साइजको हिसाबले? कसरी बेच्दै हुन्छ? 18 हजार हुन्छ। र जुन नयाँ सरकारले अब नयाँ पहल गरेर यो गाई बस्तु पालनको लागि पनि धेरै सोचेको छ, यसकोमा तपाईँले कतिको सहयोग पाएको तपाईँले महसुस गर्नुहुन्छ? राम्रै छ सबैको लागि। यहाँ हाम्रो दाजुको छोराले पाउनु भएको छ, उहाँले यहीँ मिसाएको छ भेडा। ए है, हजुर, राम्रो छ। ओके ओके, यो यो जग्गामा तपाईँको मात्रै हो कि गोठ अरू पनि छ? कति जस्तो छ यहाँ? हाम्रोमा 4 गोठ भएको छ। 4 गोठ छ है, भनेपछि यति नै बेसी हुन्छ। यो अनि बेलुका कहाँ बस्छ उनीहरू? बाहिर राख्नुपर्छ है, पानी पनि थाम्छ। यो जुन तपाईँले जुन यो भन्नुभयो नि, त्यहाँको के भन्नुभयो, यो भुत्ला के भन्छ यसलाई, जुन चाहिँ कहाँ बेच्नुहुन्छ तपाईँले? जुन चाहिँ गाउँतिर बनाउँछ, राडी गर्छ नि, त्यस्तो हुन्छ हेर्नुहोस्, बोकु बनाउँछ। ए, कसरी केजी हो? 200 रुपियाँ केजी जान्छ। 200 रुपियाँ केजी है, निकै जान्छ होला है, निकै चढ्छ नि। ए हजुर हजुर, भनेपछि अब तपाईँ जस्तो युवाहरूले होइन, कति पढेर युवा बसिरहेको छ कि अब यो हराउँदै बिलाउँदै गइराखेको होइन, र यहाँको तपाईँको बाटो के भन्न चाहनुहुन्छ? म यही भन्छु, अब किन बेरोजगार भएर बस्नु भन्दाखेरि अब एकैचोटि जब पाउँछ भन्ने आशा पनि छैन होइन, र यस्तो गऱ्यो भने नि राम्रो हुन्छ जस्तो लाग्छ। आम्दानी एउटा घर चलाउनु, घर परेर चलाउनु धान्नुको लागि राम्रै जस्तो लाग्छ। तपाईँ आफै चाहिँ के गर्नुहुन्छ? म त यही बस्नु चाहिँ जस्तै गर्नुहोस् है। खै परिवारमा कति हुनुहुन्छ? मेरो 3 जना हुनुहुन्छ। ए हजुर हजुर, भनेपछि यसैबाट तपाईँले आउनु भएको? गोठाला कति राख्नु भएको छ तपाईँले? गोठला एकजना भाइ छ, एकजना भाइले भ्याउँछ, दुईजना छ, उहाँ भाइको त अलग्गै छ भेडा। कुकुर पनि देखेको छ, यो भोटे कुकुर हो होइन, यो यताको कुकुर। हजुर, कतिको काम गर्छ उहाँ? अब यसको काम चाहिँ त्यही हो, तस्करहरू लाग्दाखेरि भोक्नु पऱ्यो राति, भेडा भालुहरू निक्लिन्छ हो। भालुहरूले कतिको दुःख दिइराखेको छ? भालुले यहाँ चाहिँ अहिले छैन। ए हजुर, दुःख त दिन्छ नि। ए हजुर हजुर हजुर, यो कहाँ कहाँसम्म तपाईँ चराउनुहुन्छ यहाँ? यो त अब फरेस्ट डल्लै चराउनु पर्छ नि। ए अन्त फरेस्टमा अन्त रोकथाम छैन? रोकथाम छैन फरेस्टमा, त भेडा चर्नु त दिनुभएको छैन। हजुर हजुर, ओके। अब भनेपछि अन्तिममा
मजै आइराखेको छ हजुर र हामी पनि यसरी घुम्दै आउँदा तपाईँलाई भेटे मजा लाग्यो खुब मजा लाग्यो अनि यसको जुन घिउले कति प्रकारका बिमारीहरूलाई चाहिँ जङ्ग दिन्छ यो घिउले चाहिँ तपाईँको आँगोले पोलेको जाति हुन्छ ओके र यस्तो हिलो लागेको हुन्छ त्यो जाति हुन्छ कोरको बिमार पनि जाति हुन्छ हजुर अन्त अनुहारमा यस्तो दागहरू हुन्छ हजुर ह्यान्डसम बनाउँछ भने चाहिँ त्यो पनि है भनेपछि ह्यान्डसमको लागि यहाँ आउनु पहिला अजम्बरी पनि बनाउँदैन अजम्बरी चाहिँ अलिक बनाउँछ है जवान बनाउँछ हजुर जवान हजुर जवान गरेर फेरि धेरै पट्याए पनि भयो त है भनेपछि अब अन्तिममा र जतिजना यो सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ उहाँलाई पनि उन भयो घिउहरू अब तपाईँले चाहियो भनेर गर्नुहुन्छ भने कुन प्रकारले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ कन्ट्याक्ट नम्बर दिएर गर्नुहुन्छ कि हजुर म कन्ट्याक्ट नम्बर हजुर तपाईँले भन्नुहोस् न आफ्नो कन्ट्याक्ट नम्बर हजुर अब तपाईँहरूलाई यो चाहिन्छ भने उन अब भेडाको घिउहरू चाहिन्छ पाठा चाहिन्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो नम्बर हो 7797387758 यसमा चाहिँ कन्ट्याक्ट गर्दा ठ्याक्कै हुन्छ जति भए पनि तपाईँले प्रोभाइड गर्नुहुन्छ भनेपछि उन चाहिँ 200 रुपियाँ केजी घिउ चाहिँ 1500 रुपियाँ केजी ठक्कै हजुर अब पुऱ्याउनु हुन्छ कि यतै आउनुपर्छ आउनुपर्छ त्यो चाहिँ आउनु पर्यो हजुर निकै टाढो रहेछ नि हजुर दिन्छ कन्ट्याक्ट गऱ्यो भने गाडीमा पनि पठाइदिन्छ पठाउनु सक्नुहुन्छ भनेपछि सिक्किमको कुनै पनि कुनामा हजुर पठाउन सक्छु म कन्ट्याक्ट गर्नुभयो भने र अन्तिममा के भन्न चाहनुहुन्छ त्यस्तो महानुभावलाई अब तपाईँहरूलाई म यही भन्न चाहन्छु जति अब पढेर बेरोजगार भएर बसेको भाइ बहिनीले पनि यस्तै गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ किनकि किसान खेती किसानमा धेरै अब फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मैले दुःख गरेर अब अनुभव छ मलाई चाहिँ ओके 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 नै यो पेला पनि देख्छु पेलामा चिया खाँदै गरेको हामी देखेँ नि यो कुन सिस्टम हो यो त हामी त पर कपमा खान्थ्यौँ सिस्टम पेलामा खानुपर्छ भनेपछि चाहिँ गोठमा आएपछि चाहिँ पेलामा खानुपर्ने कति राम्रो उहिलेको अब यो भनेपछि परिवर्तन गर्दैन यही नै हुन्छ दशमानुभव आज पनि हामी पश्चिम सिक्किमको यो कर्जी नाप्दङ भन्ने जग्गामा हामी आएको छौँ र